नमस्कार दर्शकवृन्द, प्राइम विशेषमा स्वागत छ। म संगीता कटवाल। पछिल्लो समयमा विदेशबाट आयात गर्दा सहज हुने नीतिले स्वदेशी रड उत्पादक कम्पनीहरूलाई निरुत्साहित गरेको आरोप लागिरहेको छ र यसैको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग साख स्टिल 2 दशक पुरानो नेपालकै चर्चित जुन स्टिल उद्योग हो र यस उद्योगका उपाध्यक्ष हुनुहुन्छ किरण साख र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम। हजुर, यहाँहरूले नेपालमा रहेका 30 वटा कम्पनी जुन स्टिल कम्पनीहरूमध्ये 6 उत्पादक कम्पनीहरूमध्ये चाहिँ 6 वटालाई चाहिँ सरकारले माया गर्यो अनि 24 वटालाई चाहिँ अलिकति केही पाखा लगायो भन्ने केही यहाँहरूको असन्तुष्टि रहेको छ। खास असन्तुष्टि चाहिँ के हो यहाँहरूको? यो असन्तुष्टि मात्र होइन, म भन्छु यो जीवन मरणको सवाल हो। यो 30 वटा उद्योगमा 6 वटा उद्योगले पत्रु प्रयोग गरेर अनि त्यसमा विदेशबाट आयात गरेको स्पन्जलाई मिक्स गरेर दण्डी बनाइन्छ। बाँकी 24 वटाले पुरै बिलेट मगाएर दण्डी बनाइन्छ। यो परम्परा कालदेखि सुरु भएर आएको। यो पत्रु पगालेर स्पन्ज हालेर बनाउने प्रक्रिया सुरु भएको हालै 5, 6, 7, 8 वर्ष मात्र भयो। पत्रु पगालेर स्पन्ज आइरन मिक्स गर्ने 2-3टा उद्योग, 6वटा उद्योगमध्ये 2टा उद्योग त 4टा भइसक्यो। म यो किन भन्दैछु भनेदेखि 2टाको 4टा उद्योग किन भयो? नोक्सान भए त बन्दैन, प्रफिट भएरै 4टा बन्यो होला। उहाँहरूको ध्येय के छ भने हामी नोक्सान भयो, हामीलाई फेसिलिटिज चाहियो भन्छ। हामी के भन्छौँ भने उहाँहरू हामीभन्दा 2 देखि 4 रुपियाँ बढी नफा कमाइराखेकै थियो पत्रुबाट बनाउनेहरूले, जुन हामीले कमाइराखेका थिएनौँ। यति अवस्था हुँदा हुँदै पनि चटक जस्तै गरेर उहाँहरूले सरकारलाई बुझाउन सम्झाउन उहाँहरू सफल हुनुभयो कि सरकारले पनि हामीले पैथारी गर्नेमा कस्टम ड्युटी पनि लाग्ने, हामीले पैथारी गर्नेमा एक्साइज पनि लाग्ने, अझ पहिलाभन्दा बढी लाग्ने। उहाँहरूले पैठारी गर्ने स्पन्जमा पनि सुन्ना भन्सार एक्साइज पनि नलाग्ने गर्दाखेरि आजको दिनमा उहाँहरूको र हामीले उद्योग सञ्चालन गर्ने हो भने किलोको 8 देखि 10 रुपियाँ फरक पर्ने। यो फलाम उद्योग भने 1 रुपियाँमा काम हुने पर केजीमा उहाँहरू भन्दा हामी 8 देखि 10 रुपियाँ महँगो भयो भने हामी टिक्न सक्ला? जस्तै यो हुनुमा चाहिँ सरकारले नियत बस गरेको होला या नजानेर गरेको होला, के भन्नुहुन्छ यसमा चाहिँ यहाँ? अब म यो बारेमा नियत बस गर्यो भनेर म भन्न चाहँदैन, नजानेरै गर्यो भने पनि भन्न चाहँदैन। सरकारमा बस्ने त्यस्तो उच्च पदस्थका सचिवज्यूहरू हुनुहुन्छ, एक्सपर्टहरू हुनुहुन्छ, उहाँहरूले पनि थाहा नपाउनु पर्ने त कुरो छैन। तर नियत बसै गर्यो भनेर आफूले थाहा नपाएको चिजले भन्न त भन्दिन। तर जे जस्तो भए तापनि अब त हचघचायौँ नि हामीले, अब त भन्यो नि यो फरक छ। अब हामी जीवित हुँदैनौँ, हामी मर्छौँ, हामी बन्द हुन्छ, यो 100 अरबको लगानी डुब्छ, ब्याङ्क डुब्छ, हामी डुब्छौँ भनेर भनेपछि सरकार त चस्किन त पर्यो नि। मिस्टेक त सबैले गर्छ संसारमा, तर कुनै मिस्टेक त कन्फेस त गर्नु पर्यो। यहाँहरूले अहिलेसम्म यति भइरहँदाखेरि यहाँहरूका असन्तुष्टिहरू यो हामीलाई पचे भएन भनेर पक्कै पनि सरकार सामु त भन्नुभएको छ होला नि त? यति भनिसक्यो। लास्ट यो स्याटरडेदेखि यो सुरु भएको, सन्डेदेखि मुभमेन्ट नै सुरु भयो। सन्डे, मन्डे, ट्युजडे, वेन्सडे, थर्सडे, फ्राइडे नै भयो। हामीले बृहत मन्दे प्रेस कन्फरेन्स गरे। 160 भन्दा बढ्ता नेपालको मिडिया जगतकाले भाग लिएको थियो। तपाईँले पनि पढ्नुभयो होला, टिभीमा पनि आएकै थियो होला। सरकारबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनु भएको? सरकारमा हामीले कसैलाई छोडेको छैन। कानुन मन्त्रीलाई पनि भेटे हामीले, अर्थमन्त्रीलाई 3-4 चोटि भेटिसके, हाम्रो प्राइम मिनिस्टरलाई पनि भेटे, हाम्रो अपोजिसनकाहरूलाई पनि हामीले भेटेकै छौँ। त्यसको साथसाथै आजै पनि हामीले प्रचण्डज्यूलाई पनि भेटे हो कि हामीले कहीँ कसर छोडेका छैन, सबैलाई भेटेका छौँ। किन भेटेका भनेदेखि हामीले प्रेसर बिल्ड गर्न खोजेका छौँ भने हामीले भनेको चिज, हामीले खोजेको चिज सही हो र हामीले साँच्चै मार्का पर्या हो र यदि हाम्रो प्रब्लमलाई सल्भ गरेन भने हामी त मर्छौँ, देश पनि मर्छ।
भनेपछि अहिलेसम्म यहाँहरूले यसरी प्रेसर दिइरहँदाखेरि सरकारसँग, सरकारका उच्च पदस्थ व्यक्तिहरूसँग भेटिरहँदाखेरि चाहिँ उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? अब आजको हाम्रो मिटिङ अनुसार सरकारले अब कन्फेस गर्न चाहिँ सुरु गरिसकेको छ। यो हामीलाई झुक्यायो, हामीलाई अलिक गलतै इन्फर्मेसन दियो भन्ने कुरो कन्फेस गर्न सुरु भइसकेको छ। सरकारले एउटा कमिटी बनाएर अनि यसलाई तपाईहरुले मार्कै पर्या हो भने त बुझौँ, तैपनि यसले प्रस्ताव गरेर हामीले जे गर्न पर्ने गर्छौं भन्ने कुरो आउँदाखेरि हामीले के भनेका छौं भने सरकारले कमिटी बनाएर नेपालको सिस्टम अनुसार कमिटी बनाएर फेरि आउने बेलासम्म त हामी बाँकी रहँदैन। हामी त आरे घाटमा छौं, घाट बैरीले हेरिरहेछ, तपाईहरुले कमिटी बनाएर आउने बेलासम्म हामी रहँदैन। यो यदि 1 हप्ता 2 हप्ता 3 हप्ता लाग्ने हो भने हामीले त इन्स्ट्यान्ट के तुरन्त चाहियो भनेपछि होइन। भनेपछि सरकारले स्वीकार गरिसकेको छ कि अब यो हामीले गलत बुझाइले गर्दाखेरि यो भएको भनेर। अलमोस्ट अब यस्तो अब आइसकेको छ कि अलमोस्ट हामीलाई अब यसमा अब करेक्सन हुन्छ। तर करेक्सन के खोजेको भने हामी पार्टली करेक्सन होइन, पार्टली करेक्सनले काम लाग्दैन। यो ठ्याक्क पहिलाको जे हो त्यही हुनुपर्छ, त्यो हो हाम्रो माग। त्यही नभएको अवस्थामा हाम्रो एक्जिस्टेन्स चाहिँ छैन। र म के भन्छु भनेदेखि आज यो 2 हप्तामा पनि के भयो भने म तपाईलाई के एउटा निवेदन गर्न चाहन्छु भने जुन लबिस्टहरूले लबी गर्दाखेरि के भन्यो भने हामीले यो कच्चा पदार्थबाट बनाउँदाखेरि यो ब्याकवर्ड इन्टिग्रेसन हो, यो देशको औद्योगिकीकरण हुन्छ, हामी सस्तो बेच्छौं, 5-6-60 रुपैयाँ सस्तो हुन्छ भन्यो। यो आन्दोलन भएदेखि हामीले बेच्ने पनि बन्द गर्यौं, प्रोडक्सन गर्ने पनि बन्द गर्यौं। बजारमा त उहाँहरू मात्र राज गरेर बस्नु भएको छ। खोइ सस्तो भएको 4 रुपैयाँ बढ्यो। तपाई बजारमा हेर्नुस्, लास्ट 1 हप्तामा उहाँहरू मात्र बेचिराखेका छ 6 जनाले, मोनोपोली गरेर राख्नु भएको छ। बजारमा 3 देखि 4 रुपैयाँ भाउ बढ्या छ। भनेपछि अहिले यहाँहरू सबै बन्द गरेर, उद्योगहरू बन्द गरेर आन्दोलनमा उत्रनु भएको छ र त्यति हुँदा हुँदै पनि 6 कम्पनीहरूले चाहिँ 6 उद्योगहरूले चाहिँ आफूले मनोमानी ढंगले बजारमा आउनु भएको छ भन्नुभयो हैन? मनोमानी उहाँले बेच्दाखेरि मैले भन्न खोजेको उहाँहरूको के भन्नुभएको थियो भने हामीले यो सुविधा पाएपछि सस्तो हुन्छ भनेको त अहिले त महँगो भयो नि। उहाँहरू मात्रै बजारमा बस्छ, हामी छैन। कसरी महँगो भयो? किनभने अब डिमान्ड एन्ड सप्लाईको खेल हो। यो प्राइस पनि कसैको कन्ट्रोल गरेर हुने चिज होइन। र भोलिको दिनमा पनि उहाँहरू मोनोपोली गरेर 6 जनाले गर्ने भयो भने उहाँहरूले त 2, 4, 5, 6 महिनामै फ्याक्ट्री फ्री गर्नु होला। एट द सेम टाइम 2, 4, 5, 6 महिनामा हामी सबै धरातल फिनिश, बन्द, क्लोज। तर सरकारको नीति बिलेट आयात गरेर छट उत्पादन गर्ने कम्पनीलाई बन्दै गराउने नीति त होइन होला नि पक्कै पनि? डेफिनेटली गराउने नीति त गर्न नपर्ने हो, तर उहाँले निकालेको पोलिसीले त बन्द हुने भयो नि। उहाँले डेफिनेटली इन्टेन्सनली बन्द गराउने भनेर त डेफिनेटली गरे त होला भन्ने म पनि भन्दिनँ। तर कहीँ त कहिलेकाहीँ तपाईँ पनि मिस्टेक गर्नुहुन्छ, म पनि मिस्टेक गर्न सकिन्छ। उहाँहरूले मिसअन्डरस्ट्यान्डिङ पनि भयो, मिसगाइडेड पनि भयो। त्यसले गर्दा हुन गयो भने सच्याउनु पर्यो, सच्याउने भन्ने आश्वासन आइ पनि सकेको छ। तर मैले भनेको जानी गरेको छ भनेर त मैले अघि पनि भनेन नि। उहाँलाई कहीँ मिसगाइडेड त भएछ सर्टेन लबीले। मैले चटकी भने नि, चटकीहरूले चटक गर्यो, बुझ्नु भएन? यो चटक गरेको फल हो। चटकीहरूले चटक गरे अनि त्यस पछाडि कुनै असमझदारीको कारणले गर्दाखेरि यहाँहरू र सरकारको बीचको असमझदारीको कारणले गर्दाखेरि पनि हो भनेर स्वीकार्नुहुन्छ यहाँ पनि? सरकार र बीच असमझदारी म भन्दिनँ, सरकारलाई मिसगाइड गरियो भन्छु म। सरकारले त्यो मिसगाइड गरेकोमा सर्ट पिरियडमा उहाँले भनेको ध्रुव सत्य हो, यो ब्याकवर्ड इन्टिग्रेसन हो, यसले गर्दाखेरि तपाईको यो औद्योगिकीकरण हुन्छ भनेर उहाँहरूलाई एउटा जुन किसिमको मेसेज दियो त्यही अनुसारले सरकारले गरेको हुनुपर्छ, त्यसको परिणाम हो। अब इन्टिग्रेसन, ब्याकवर्ड इन्टिग्रेसन भन्ने जरुरी नभएको होइन, जरुरी छ कुनै पनि औद्योगिकीकरण। तर सरकारले सबै राजस्व नि गुमाउने गरिकन ब्याकवर्ड इन्टिग्रेसन त गर्न सक्दैन नि। म गार्मेन्टमा 20औं वर्ष काम गरेको हो। मेरो पालामा यो गार्मेन्टलाई यो कन्टिन्युटी गर्न ब्याकवर्ड इन्टिग्रेसन सब्सिडी गरेर गर्नुपर्छ भने, तर राष्ट्रको
सामर्थ्यबाट बाहिर भएर गर्न सकेन नि। अहिले पनि सेम थिङ हो। अहिले जुन किसिमको सहुलियत दियो त्यो सरकारको सामर्थ्यभित्रको सहुलियत हो त। नेपालमा वार्षिक 13 लाख मेट्रिक टन डन्डी बिक्री हुन्छ भनेपछि 13 लाख मेट्रिक टनको डन्डी बन्नको लागि करिब 14 लाख मेट्रिक टन त माल आउँछ, किनभने वेस्टेज त जान्छ नि, होइन? त्यो 14 लाख मेट्रिक टन जुनसुकै आएको अवस्थामा पनि एभरेज 5,000 रुपैयाँ कस्टम र एक्साइज तिरिराखेका थियौँ। त्यो 5,000 13 लाख 14 लाख मेट्रिक टनमा भनेको म ट्याक्क क्यालकुलेट गर्दैन, तर मेरोमा 60 to 70 अरब आउँछ। यदि यही इम्प्लिमेन्टेसन भएको अवस्थामा त्यो राजस्व 1 पैसा पनि आउँदैन, होइन? राजस्व पनि त चाहिन्छ नि देशमा। राजस्वै जिरो हुने गरिकन ल राजस्व यो गयो, राजस्व गएको अब यो गएर के भयो त? 24टा उद्योग पनि मर्यो, हामीले तिर्ने कर पनि गयो। यसले त सरकारलाई नै घाटा, सरकारलाई पनि घाटा। म भन्छु ठोकेर सरकारलाई घाटा भयो। यो ब्याकवर्ड इन्टिग्रेसनको नाममा अरबौंको राजस्व पनि घट्यो। 24वटा उद्योग मर्यो। 24वटा उद्योगले लगानी गरेको 100 अरब पनि डुब्यो। यस साथसाथै कतिवटा ब्याङ्क पनि डुब्लान्, होइन? हामी त गए ब्याङ्क पनि डुब्छन्। हामी पनि आफ्नै खल्तीको पैसाले त युज गरे होइन, होइन? अब यसमा त्यसैले हामीले विनम्र अनुरोध सरकारसँग गरिरहेको डिफ्रेन्ट पोलिटिकल लिडरहरूलाई गरिरहेको छौँ। मिस्टेक हुन सक्छ, तर करेक्सन हुनु पर्यो। हामीले भएको रङ छ भने हामीले सजाय दिनुहोस्, हामीले के गर्नुपर्ने गर्नुहोस्। हामी मिस्टेक गरेका छैन। हामी भन्छौँ हामी डुब्ने काम भयो, जुन सरकारको लागि पनि फाइदा छैन अनि यो देशको लागि पनि फाइदा छैन। त्यसैले यसको करेक्सन हुनुपर्ने अत्यन्तै आवश्यक छ र यसको करेक्सन इमिडिएटली हुनुपर्छ। एभ्री डे वी आर लुजिङ। 100 अरबको इन्डस्ट्री एक दिन बन्द हुने भने कति नोक्सान हो। आज हाम्रो मजदुरहरू छटपटिसक्यो। अगाडि दसैँ आइरहेछ, सबले उद्योग चलाएको छैन। उद्योग नचलेपछि माल निस्केको छैन, माल बेचिया छैन, नबेचेपछि पैसा आउँदैन, पैसा नभएपछि उहाँहरूको दसैँको खर्च आउने हो कि होइन, यही कन्टिन्युटी भयो भने सरी हामी दसैँ खर्च पनि दिन सक्ने अवस्था नहुन सक्ला। यसको कारणले गर्दाखेरि सरकार र यहाँहरूको असमझदारीको कारणले गर्दाखेरि यदि पुनर्विचार गरेन सरकारले भनेदेखि त त्यहाँ काम गर्ने मजदुरहरू पनि मर्कामा पर्ने भए। अफकोर्स 10,000 मजदुर पनि मर्कामा पर्छन्। हामी त मर्कामा पर्छ 10,000 मजदुर मर्का पर्छ, ब्याङ्क मर्कामा पर्छ, होइन? अनि यो उद्योग भनेको एकचोटि बन्द भएपछि रिओपनिङ गर्न त्यतिकै टाइम लाग्छ, त्यतिकै गाह्रो हुन्छ। र हामीले आज 1 महिना बन्द गरिसकेपछि त हाम्रो ब्याङ्कहरूले छापा मार्न सुरु गरिहाल्छ। उनीहरूले पैसा त असुल गर्न पर्यो, होइन? लिलाम गरेर निकाल्ने कि उहाँहरू पनि एउटा टेन्सनमा आइहाल्छ। यो जुन भएको यसलाई रिभर्स गर्न, करेक्सन गर्न अत्यन्त आवश्यक मात्र होइन, इन्स्ट्यान्टली गर्नुपर्छ। इन्स्ट्यान्टली गरेन भने पनि यसको ब्याकफायरिङ देशको इकोनोमीमा नै पर्छ। जस्तै स्पन्ज आयात गरेर फलामे छड उत्पादन गर्ने उद्योग र बिलेट आयात गरेर उत्पादन गर्ने उद्योगको बजार पनि त एउटै छैन नि, होइन र? अलमोस्ट एउटै हो, तर सर्टेन त्यसमा फरक चाहिँ छ। स्पन्ज आइरनबाट बनाउने यो पत्रु भन्छौँ न, स्क्रैप एन्ड स्पन्ज आइरनबाट बनाउने जुन बिलेटबाट बन्ने डन्डी अप टु द सर्टेन स्ट्यान्डर्ड हुँदैन। त्यो चाहिँ सर्टेन D500 भन्ने तपाईँले हेरिराख्नु भएको छ। अनि सर्टेन हाई मोटाइको, सर्टेन सानो मोटाइको चाहिँ बन्दैन, किनभने यो इन्डक्सन फर्नेन्सबाट बनेको डन्डी प्राइम बिलेट हुन सक्दैन। आर्क फर्नेन्सबाट बनेको प्राइम बिलेट हुन्छ। प्राइम बिलेटबाट जुन किसिमको क्वालिटी बनाउँछ यो क्वालिटी बनाउन सक्दैन। यसको मतलब मैले यो भने होइन बिलेट मगाउनेले सबै प्राइम मगाउने पनि भने होइन। त्यो अर्डिनरी बिलेट पनि मगाउँछ, तर अर्डिनरी बिलेट सर्टेन ग्रेडको डन्डीहरू विच इज फ्रम 10 mm to 20 mm बन्न सकिन्छ। उसले नेपाल स्ट्यान्डर्डको क्वालिटी मेन्टेन पनि गर्न सक्छ। तर 8 mm र माथि मोटो र 500D चाहिँ प्राइम बिलेटले मात्र बन्छ। यो आर्क फर्नेन्सबाट बनेकोबाट बन्दैन। आर्क फर्नेन्स होइन, इन्डक्सन। हामी कहाँ अहिले युज गरेको इन्डक्सन जुन आगो तताउने छ, गाल्ने प्रविधिलाई इन्डक्सन भन्छ। अनि यो इन्डक्सनलाई
नेपाल सरकारले बढावा दिन पनि हुन्न भन्छु। वर्ल्ड वाइड यो चाहिँ ब्यान भइसकेको चिज हो। चाइनामा पनि इन्डक्सन फर्नेस छ, ब्यान छ, किनभने यसले यो पर्यावरणलाई ठुलो इफेक्ट पर्ने भएकोले गर्दैन। इभन इन्डियामा पनि गभर्मेन्ट अफ इन्डियाको कडा निगरानीमा मात्र यो इन्डक्सन फर्नेस चलाउन दिन्छ। मैले भनेको पर्यावरणको हकले पनि यो प्रिफरेन्सियल सेक्टरमा हाल्ने उद्योग चाहिँ पक्कै पनि होइन। भनेपछि अहिले यो चाहिँ नेपालमा खुलेआम रूपमा भइरहेको छ। अहिले खुलेआम रूपमा छ, यो बन्देज सन्देज केही छैन। यसले पर्यावरणलाई असर गर्छ भनेर थाहा हुँदै पनि सरकार अब आँखा चिम्लेर बसेको छ भनेर मान्नु पर्यो नि त, हैन? अब यो सेक्टरमा अब कुनै छैन भने मैले सरकारलाई कुनै पनि चिज ब्लेम लगाउन अगाडि हामीले बोल्नेमा हिसाबले बोल्नुपर्छ। मैले यहाँले निवेदन गरेँ, चाइनामा इट्स ब्यान, इन्डियामा कडा सरकारी निगरानीमा मात्र चलाउन दिन्छ भनेदेखि हामी कहाँ कडा निगरानी भने पनि छैन, चलाउन दिइराखेको छ। अब यसलाई कुन भाषाबाट के संज्ञा दिनुहुन्छ यहाँहरूले बढी थाहा छ मलाई। पक्कै पनि दर्शकहरू र सरकारले पनि यस विषयमा गम्भीर रूपमा हेरेर पुनर्विचार गर्नुहुनेछ र यसलाई अझ निगरानीका साथमा अगाडि बढाउनुहुनेछ भन्ने एउटा हामीले आशा गरौँ, हैन? त्यस्तै ठुला आयोजनाहरूलाई यहाँहरूकै उत्पादन आवश्यक छ, हैन? अहिलेसम्म हेर्दाखेरि र ठुला आयोजनाले स्पन्ज र पत्रु फलामबाट बनेका छर्त प्रयोग गर्दैनन्। अनि के को प्रतिस्पर्धा हो अहिलेको बजारमा चाहिँ? अब मैले ठुलाले युज नगर्नेमा हामीले बिलेटबाट बनाऊ, डी बनाऊ, त्यसमा भएन। तर मेजर जुन बजार छ त्यो बजारमा बिक्री गर्ने पनि त बिक्री गर्नु पर्यो। 500D भनेको त कयौँले त बनाएको पनि छैन, हैन? त्यो चिज बनाउने मान्छेहरूले त उहाँसँग कम्पिटिसन गर्न त सकेन नि। र 500D मा पनि अब हामीले अरूले किन कम्पिटिसन गर्न सक्दैन भने उहाँहरूको मार्जिन अफ अ प्रॉफिट डिफरेन्स इज मच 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 हायर देन आवर्स। भएपछि उहाँले यो माल बेचिसकेपछि अर्को मालमा ब्रेक इभेनमा मात्र बेचे पनि भयो नि, त्यो सालाखाला लिएर जाने बेलामा। अनि हामी कहाँ मार्केटमा हाम्रो एक्जिस्टेन्स हुन्छ र? हुनै सक्दैन नि, हैन? र मैले भनेको के भनेदेखि ओभरअल कुनै पनि पोलिसी आउँदाखेरि एउटा सेक्टरलाई कामै नलाग्ने अर्को सेक्टरले पैसै छाप्ने किसिमको पोलिसी चाहिँ हुँदै भएन। र आजको दिनमा हामी जुन 24वटा उद्योग छौँ, 24वटा उद्योगले एउटै स्वरमा एउटै भाकाको गीत त गाउँदैन होला नि। यदि त्यहाँ गुन्जाइस छ, यदि त्यहाँ सर्भाइभ हुन सक्ने अवस्था छ भने सबै रुन त पर्ने थिएन। कोही रोलान्, कोही गाउलान्, कोही हाँस्लान्, तर एकैबद्ध भएर 24वटा उद्योग किन आयो? 24वटा उद्योगले किन यस विरोध गर्यो? किन एक्जिस्टेन्सको सवाल, सर्भाइभै हुन नसक्ने, बाँच्नै नसक्ने अवस्था उनको सृजना हुन्छ। त्यसैले गर्दाखेरि यो सिस्टममा यो किसिमको जिरो ड्युटीको ले हामी ड्युटी तिरेर एक्साइज तिरेर कम्पिटिसन गर्न सक्दैन। अर्को एउटा अचम्मको कुरो के लाग्यो भने हामीलाई यो देशमा जिरो ड्युटीको र मटेरियल भने खोइ मैले पनि देखाएको छैन कुनमा छ, यही पहिलोपल्ट सुने। इभन औषधिको काम गर्नेलाई औषधिको र मटेरियलमा पनि जिरो ड्युटी छैन भनेदेखि यसमा यस्तो जिरो ड्युटी गरिकन प्रवर्धन गर्न पनि के छ भनेपछि यसको लागि आवश्यक थिएन, तर पनि सरकारले यसलाई आवश्यक बनाइदियो। अब चलिरहेको थियो नि, मजासँग चलिरहेको थियो। तर यो जुन यसको लबिस्टहरूले विगत 2-3 वर्षदेखि नै यो काम गर्ने त चेष्टा गरिरहेको थियो। 2 वर्षदेखि हामीले पनि लबी गरेर आएका थियौँ र यस्तो भयो भने यस्तो हुन्छ। योभन्दा अगाडि बजेट आयो जुन एमालेको सरकारमा, तत्कालीन सचिवज्यूहरूलाई, तत्कालीन मन्त्रीज्यूलाई पनि हामीले गएर सम्झाएका थियौँ यो लबी चलिरहेछ, यो भयो भनेदेखि यो इन्डस्ट्री नष्ट हुन्छ, तर उहाँले गर्नु भएन। अब यो पूरक बजेट आउँदाखेरि यस्तो होला भनेर हामीले सोचे पनि थिएन। सचिव पनि चेन्ज भयो, दुईटै सचिव चेन्ज भयो, मन्त्री पनि चेन्ज भयो। उहाँहरूले थाहा नभएको हुनाले लबिस्टहरूले उहाँहरूले मोटिभेट गर्न सजिलो भएको पनि हुनसक्छ। भयो यो हामीलाई त रुखबाट खस्या जस्तै वज्रपातै लाग्यो, हामी झस्क्यौँ, ओहो यो के भएको। अनि हामी यसमा कुनै स्वार्थ पो लुकेको छ कि? 6वटा उद्योगको त डेफिनेटली स्वार्थ लुकिया छ नि। मैले भने नि अब सरकारको स्वार्थ भने सरकारलाई फाइदा कहाँ हो तपाईँ भन्नुहोस् न। तपाईँले तपाईँ त आर्थिक पत्रकार हुनुहुन्छ, सरकारलाई देशलाई फाइदा कहाँ छ मलाई एउटा बताइदिनुहोस् न त। यो गरिसकेपछि सरकारको त नोक्सानै नोक्सान छ।
रेभिन्यूको नोक्सान छ। 24वटा उद्योगीहरू पनि नेपालकै नागरिकहरू हुन्। नेपालकै पैसा नोक्सान हुने हो, हाम्रो नोक्सान हुने भने जुन अर्थशास्त्रमा म्याक्रो एनालाइसिस गर्ने हो भने हाम्रो पैसा भनेको त देशको पैसा हो नि त। हाम्रो नाश हुने भने देशको नाश हुनु हो नि त, ब्याङ्कको पनि नाश हुनु हो नि, होइन त। भनेपछि सरकार आफू घाटामा गएर पनि 6वटा कम्पनीहरूलाई माया गरिरहेको छ र यसमा पक्कै पनि पुनर्विचार गर्नेछ भन्ने आशा राखौँ, होइन? त्यस्तै आशा त हाम्रो पनि छ, आशा राख्नु पनि पर्छ। यदि पुनर्विचार नभएको अवस्थामा यो डिसास्टरले के रूप लिएला हामीले पनि कल्पना पनि गर्न सक्दैनौँ। यहाँले यो भनिरहँदाखेरि 24वटा नेपालमा 30वटा कम्पनीहरू, उद्योगहरू जुन यो रड उद्योगहरू सञ्चालन भइरहँदाखेरि अब 24वटा कम्पनीहरू एक स्वरमा कम्पनी बन्द गरेर, उद्योग बन्द गरेर अगाडि बढिरहेका छन्, आन्दोलनमा लागि परिरहेका छन्। र अब यदि सरकारले पुनर्विचार गरेन भने आगामी आउने दिनहरूमा चाहिँ यहाँहरूको नीति के हुनेछ? यहाँहरू के कसरी अगाडि बढ्नु? हामी त जनता हो, पब्लिक हो। हामीले गर्ने भने के हो? बोल्ने, कन्भिन्स गर्न खोज्ने। हामी त झगडा गर्ने भने यही हो, त्योभन्दा बढ्ता केही गर्न सक्दैन। हामी सम्झाउने हो, हामीले जायज नाजायज के हो भन्ने कुराको पानीको पानी दुधको दुध छर्लङ्ग गरिकन सरकारलाई देखाउने हो। यति गर्दा गर्दै पनि भएन भने हामी चर्को आन्दोलन भने के जे पनि हुन सक्छ। मेबी पहिला नेताहरू सडकमा बसिया जस्तै बस्नुपर्ने पनि अवस्था आउला कि नेताजीहरूको प्राइम मिनिस्टरको ढोकामा बसेर आन्दोलन गर्नुपर्ने अवस्था आउँछ कि भूख हडताल गर्नुपर्ने, एनिथिङ मर्ता क्या नै कर्ता भन्छ नि हिन्दीमा, जे पनि गर्नुपर्ने अवस्था आउँछ। किनभने यो ब्रेड एन्ड बटरको कुरो हो, लाइफ एन्ड डेथको कुरो हो। आफू नि नबच्ने, उद्योग नि धराशय भएर आफू पतन हुने अवस्था भयो भने जे पनि हुन सक्छ नि। मान्छेले होइन, मर्ने मान्छेले के गर्न सक्दैन भने जस्तै त्यही अवस्था हो। भनेपछि अहिलेसम्म यहाँहरूले हामी यसरी अगाडि बढ्छौँ, सरकारबाट यो पुनर्विचार भएन, सरकारले यसलाई हेरेन भनेदेखि यसरी अगाडि बढ्छौँ भनेर कुनै पनि नीतिहरू बनाइसक्नु भएको अवस्था छैन? नीति एसोस हामी तयार भइसकेका छौँ। हामी त एक्सट्रिम टु एक्सट्रिममा पनि जानुपर्छ भन्ने मनोस्थिति बनाइसकेका छौँ। हामीले यो गर्छौँ भनेर भने छैन, तर गर्नुपर्ने अवस्था आउँछ। इन द मिन टाइम हामीले सरकारबाट पोजिटिभ सिग्नलहरू रिसिभ गर्न सुरु भइसकेका छौँ। हामीले अहिलेको जुन किसिमको मिटिङहरूले के अनुभूति भएको छ भने सरकारले पनि जुन किसिमको भएको छ यो ठिक भएको छैन भन्ने कन्फेस गर्न सुरु भएको पाएको छौँ। यसलाई करेक्सन हुन्छ भन्ने किसिमको एउटा आश्वासन पनि आउन सुरु भइसकेको छ। यसैले गर्दाखेरि हामी आशावादी चाहिँ पक्कै पनि छौँ। तर हामीले यो पनि भनेका छौँ, यो आशामा बसेर हप्तौँ जान सक्ने अवस्थामा छैन। यो मन्डेसम्ममा हाम्रो यो करेक्सन गरेर हाम्रो प्रब्लमको एड्रेस भएन भनेदेखि अब कुन अवस्था, कुन किसिमको बाटो लाग्ने भन्ने हामीले तय गर्नुपर्ने अवस्था चाहिँ आउँछ। किनभने दसैँ आइसकेको छ, लेबरहरू त्यसै बसिराखेको छ। यत्रो पैसा लगानी भएको उद्योग त्यसै एक हप्ता बसिसकेको छ। एक हप्ता त भयो नि, अब सन्डे टु सन्डे त अब फेरि हप्तौँ बस्न सक्यो भने त्यो हामीले धान्न सक्ने अवस्था हुँदैन। जब धान्न सक्ने अवस्था नभएपछि के गर्नु पर्यो त? धान्न सक्ने अवस्था ल्याउनु पर्यो। नआएको अवस्थामा त अब डु एन्ड डाईको सिचुएसन। जस्तै अब सरकारबाट सकारात्मक खालको सिग्नलहरू पाइरहेका छौँ, होइन? सरकार पोजिटिभ रूपमा अगाडि बढिरहेको छ भनेर यहाँले भनिरहँदाखेरि स्पन्ज चाहिँ आयातमा 0% कर कि स्पन्ज आयातमा पनि यहाँहरूलाई लगाइएको बराबर कर त अब होइन? या त हामीले पनि शून्य गर्नु पर्यो। तर त्यो शून्य गरेर सरकारले गर्नै सक्दैन, धान्नै सक्दैन। कसरी गर्छ? किन गर्नुपर्ने जरुरी छ? हामी त के भन्छौँ भने हाम्रो जो ड्युटी हो स्पन्जलाई पनि त्यही ल्याउनु पर्यो। हामीले एक्साइज तिर्न पर्यो भने स्पन्जले पनि तिर्न पर्यो। हामीले नतिर्न पर्यो भने उनीहरूले पनि नतिरोस्। हामी लेभल प्लेइङ फिल्डबाट खोज्या हो। उहाँहरू अलरेडी अघि मैले निवेदन गरेँ, उहाँहरू त पत्रु युज गरेर, स्पन्ज युज गरेर हामी त महँगो बिलेटबाट बनाउने, हामीभन्दा बढ्ता फाइदा त खाइ नै रहेको छ। मैले अघि निवेदन गर्ने कुन किसिमको ग्रोथ उहाँहरूको छ, कुन किसिमको ग्रोथ हाम्रो छ भने तपाईँहरू एनालाइसिस गर्नुहोस्। ग्रोथ किन हुन्छ? इफ यु आर मेकिङ अ मनी एन्ड यो ग्रोथ रेट विल बी हाई, होइन? इफ यु डोन्ट मेक अ मनी तपाईँ ग्रोथै हुँदैन। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
सरकारलाई? म यही बिन्ती गर्न चाहन्छु सरकारलाई कि हामी पनि यही देशको नागरिक हो, हाम्रो लगानी पनि यही देशको हो, हामीले पनि बाँच्नु पाउनुपर्छ, हामी पनि सर्भाइभ हुनुपर्छ। यदि हामीले गलत गरेका छ, हामीले अनड्यू एडभान्टेज उठाइरहेछ भने हामीले कारबाही गर्नुहोस्, नत्र भनेदेखि यस्तो किसिमबाट डिस्क्रिमिनेसन गर्दा हामी पनि यही देशको नागरिक भएको हुनाले यो मुटुमा ठुलो चोट पर्छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहे मैले। धन्यवाद। दर्शकवृन्द, आज हामीले केन्द्रित रहेर कुराकानी गर्यौं प्राइम विशेषमा विदेशबाट आयात गर्दा सहज हुने नीतिले स्वदेशी रड उत्पादक कम्पनीहरूलाई निरुत्साहित गरेको आरोप लागिरहँदाखेरि अब आउने दिनहरूमा सरकार के कसरी अगाडि बढ्नुपर्छ र जुन रड उद्योग कम्पनीहरूको माग के रहेको छ, यसै विषयमा केन्द्रित रहेर आज हामीले छलफल गर्यौं। आजलाई प्राइम विशेष यति नै। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।